नाम चाहिँ वीरेन्द्र श्रेष्ठ। वीरेन्द्र श्रेष्ठ। मेरो घर चाहिँ काठमाडौँ, काठमाडौँको पुरानो बानेश्वर एयरपोर्ट नजिकै पर्छ। मेरो श्रीमती र एउटा छोरी छ, छोरी चाहिँ अस्ट्रेलियामा पढ्दैछ। त्यति हो, हामी 3 जनाको परिवार हो भन्दा पनि हुन्छ। तर ट्रेनिङ भनेको कस्तो भने 6 महिना ट्रेनिङ, 3 महिना ट्रेनिङ, वर्ष दिन ट्रेनिङ, त्यो किसिम हुन्छ, सर्टिफिकेट दिन्छ। तर हाम्रो चाहिँ त्यो ट्रेनिङ त्यस्तो नभइकन हाम्रो चाहिँ एकाडेमिक क्वालिफिकेसन भन्छ, एकाडेमिक कोर्स भन्छ। जसरी भनौँ न स्कुलहरूमा पढिन्छ होइन, कलेजमा पढिन्छ, जस्तै +2, ब्याचलर, मास्टर, पिएचडी भन्छ, त्यस्तो किसिमको चाहिँ यो क्रिस्चियन थियोलोजीमा त्यो किसिमको चाहिँ एजुकेसन हो यो। यसको मतलब यो चाहिँ एउटा स्कुलै हो जहाँ चाहिँ स्कुल। हजुर हजुर, यो स्कुलै हो, युनिभर्सिटी नै भन्नुपर्छ, युनिभर्सिटी होइन। यसलाई स्कुल अथवा हामी चाहिँ अब युनिभर्सिटी हामीले सर नपाएको भने युनिभर्सिटी भन्दैनौँ, सेमिनारी भन्छौँ, कलेज पनि भन्छ। सेमिनारी भनेको नै कलेज हो, यसलाई युनिभर्सिटी भन्दा अर्को अर्थमा युनिभर्सिटी भन्दा पनि हुन्छ। त्यो बाल्टिमोरबाट गर्ने म पनि त्यहाँ उ गर्छु होइन, त्यो त जस्ट ट्रेनिङ हो होइन, तालिम हो त्यो। त्यसले तालिम दिन्छ, त्यसलाई एउटा प्रपर एजुकेसन दिँदैन। प्रपर हाम्रो चाहिँ प्रपर एजुकेसन यो जस्तै 1 क्लास 2 क्लास 3 क्लास भनेर जस्तै गरेको छ, यो चाहिँ कलेज लेभलको युनिभर्सिटी लेभलको हो। सिटिएस भनेको चाहिँ सर्टिफिकेट अफ थियोलोजी। सर्टिफिकेट अफ थियोलोजी यो चाहिँ +2 बराबरको हुन्छ। 10 क्लास पढेपछि 11 12 हुन्छ, त्यो चाहिँ 11 12 को बराबर रूपमा चाहिँ यो सिटिएस हो। यो 2 वर्षको हुन्छ होइन, +2 पनि 2 वर्षको हुन्छ, यो सिटिएस पनि 2 वर्षको हुन्छ। यो नाम फरक फरक छ, कसैले डिटिएस पनि भन्छ, डिप्लोमा पनि भन्छ, कसैले के भन्छ होइन। हामीले चाहिँ यसलाई चाहिँ सिटिएस भन्ने गरेका छौँ, 2 वर्षको हुन्छ होइन। यसको लागि चाहिँ क्वालिफिकेसन चाहिँदैन। यसको लागि क्वालिफिकेसन चाहिँदैन। तपाईँहरू पढ्ने इच्छुक भयो, इन्ट्रेस्ट हुनेहरूले जसले पनि जोइन गर्न सक्नुहुन्छ। यो यसमा छ। अब जस्तै भुटनिज हजुरको केसमा चाहिँ कस्तो भनेदेखि हजुर ओरलको कुरा आएको छ होइन, ओरलको कुरा आएको हुनाले यसमा त्यो इङ्ग्लिस नजान्दा पनि हुन्छ, नेपाली लेख्न पढ्न नजान्दा पनि हुन्छ, तर भनेको कुरा बुझ्न पर्यो। त्यसरी चाहिँ कम्युनिकेसन चाहिँ हुन पर्यो। लिडरको हार्ट चाहिँ हुनु पर्यो सायद होइन, हार्ट इन्ट्रेस्ट हुन पर्यो होइन। म पढेर चाहिँ म के गर्छु, पढ्दै धेरै कुरा सिक्छु, म मण्डलीको लागि के गर्छु, समाजको लागि के गर्छु भने एउटा त्यो इच्छा चाहिँ भित्रबाट इच्छा चाहिँ हुन पर्यो। त्यत्तिकै एउटा पढाउन भनेर पढ्ने कुरो होइन होइन, पढ्नु गर्नु एउटा चाहिँ म चाहिँ पढेर चाहिँ के गर्छु भन्ने कुरा उद्देश्य लिएर चाहिँ आउँछ भनेदेखि हामी त्यस्तोलाई वेलकम गर्छौँ। अनि त्यो पनि हो, तर कस्तो भने एउटा चाहिँ हाम्रो चाहिँ उद्देश्य जस्तै भनौँ न, मण्डलीमा जति पनि विश्वासीहरू आउँछन् परमेश्वरको वचनको बारेमा सबैले जान्नै पर्छ। यो मण्डलीमा आयो, वचन सुन्यो, भजन गायो, गयो, त्यतिकै पुग्दैन होइन, वचनले मात्र पुग्दैन। त्यस कारण एजुकेसन चाहिन्छ। एजुकेसन जस्तै भनौँ न, अहिले हरेक परिवारमा सबैले पढाउँछ, त्यो एजुकेसन आवश्यकता छ, निड छ एजुकेसन। हरेक परिवारले चाहिँ आफ्नो बच्चालाई पढाउँछ होइन। अहिले नेपालमा पहिला पढाउँदैन थियो, अहिले सबैलाई पढाउन थाल्यो। त्यो पनि एजुकेसनको भ्यालु चाहिँ त्यसको महत्त्व बुझिराखेको छ। त्यसकारण चाहिँ हामी विश्वासीहरूले पनि एजुकेसन भनेको हामीलाई सबैलाई चाहिन्छ। यो एजुकेसन सेकुलर एजुकेसन छँदैछ, तर यो बिब्लिकल एजुकेसन, यो परमेश्वरको वचनको बारेमा चाहिँ हामीले जान्यौँ भनेदेखि हामी झुटा शिक्षाबाट बच्न सक्छौँ। झुटा शिक्षाबाट बच्न सक्छौँ, अरू विभिन्न शिक्षाहरूबाट बच्न सक्छौँ। अब आउने उनीहरूले पनि सिक्दै गरेर अर्को पिँढीहरूलाई अरूलाई चाहिँ उनीहरूले सिकाउन सक्छ। त्यस कारणले पनि मेरो विचारले सबैले पढ्दा के फरक पर्दैन, सबैले पढ्दा राम्रो हुन्छ। अझ परमेश्वर नजिक हुन्छ, नजिक हुने मौका पाउँछ, वचनको बारेमा बुझ्ने मौका पाउँछ। कतिपय वचन पास्टरले भनेको सुनिरहेको हुन्छ, कति दिमागमा यो के हो भनेर होइन क्वेसनहरू आउन सक्छ, तर सोध्न सक्दैन होइन। तर यो क्लास चाहिँ कस्तो भने चाहिँ यो डिग्री क्लास भने हरेक कुरा सोध्न सकिन्छ, हरेक कुरा चाहिँ इन्टरेक्ट हुन सकिन्छ, बुझ्न सकिन्छ। हामी कहाँ सबै अब भनौँ न, ओल्ड टेस्टामेन्टमा मैले पिएचडी गरेको छु होइन, अब न्यू टेस्टामेन्टमा पिएचडी गरेको छ, सिस्टमेटिक थियोलोजीमा पिएचडी गरेको छ, क्रिस्चियन चर्च हिस्ट्रीमा पिएचडी गरेको छ हामीसँग टिचरहरू होइन। कोही टिएचएम गरेको छ, मास्टर गरेकोहरू छन् होइन। हरेक त्यो डिपार्टमेन्टमा जस्तै ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट, सिस्टमेटिक थियोलोजी, चर्च हिस्ट्री, मिसियोलोजी, अनि विभिन्न छ, प्र्याक्टिकल थियोलोजी, काउन्सिलिङ, क्रिस्चियन एजुकेसनमा पढेको मान्छेहरू टिचर भएको हुनाले हामी हरेक क्षेत्रबाट चाहिँ हामी नलेज दिन्छौँ।
त्यो सबैलाई आवश्यकता, सबैले पढ्दा बेस्ट हुन्छ। एकदमै राम्रो। मेरो लागि पनि, मेरो पर्सनली पनि मैले चाहिँ यही सोचेँ। बाइबलमा मैले पाएँ अनुसार पनि प्रभु येशू ख्रीष्ट पनि सानो हुँदाखेरि उहाँ मानिसको अनुग्रह र परमेश्वरको अनुग्रह र बुद्धि र कदमा उहाँ हुर्किनु भएको कुराहरू मैले बुझेँ। अनि त्यसले गर्दा हामीलाई पनि पक्कै पनि संसारमा हामी रहँदा बस्दा मानिस हाम्रो अग्रज पास्टर अगुवाज्यूहरूकोबाट हामीले बुद्धि र कदको कुराहरूमा पनि याद गर्ने कुरा हामीले योले एकदमै हाम्रो दिएको छ। अनि अब सिटिएसको विषयमा लगभग क्लियर भयो है। यो ल हुन्छ। सिटिएस सबैलाई इन्करेज गर्नुहोस्, सबैले पढ्दा राम्रो हुन्छ, नलेज गेन राम्रो हुन्छ। र सिटिएस भनेको +2 बराबरको। अब बिटिएसको कुरा आयो, बिटिएस 4 वर्षको हुन्छ। हजुर, यो इन्टरनेसनल रुल अनुसार 4 वर्षको हुन्छ। हरेक सेकुलर पनि 4 वर्ष हुन्छ, यो पनि 4 वर्षको होइन। सबै ब्याचलर डिग्री चाहिँ 4 वर्षको हुनैपर्छ। 4 वर्ष गर्छौँ, कहीँ 2 वर्ष गर्छ, कहीँ 3 वर्ष गर्छ, तर इन्टरनेसनल 4 वर्ष हुनैपर्छ। मैले 2 वर्षको ब्याचलर गरेको, मलाई मास्टर पढ्न गाह्रो पर्यो, दिएन होइन। त्यस कारण 4 वर्ष अहिले कम्पलसरी, नेपालमा पनि 4 वर्ष गर्दैछ, सायद सबै ठाउँमा 4 वर्ष होला। अनि यसको लागि चाहिँ +2 हुनुपर्छ। हजुर, +2 बिना बिटिएस पढ्न पाउँदैन, अथवा सिटिएस पुरा गर्नुपर्छ। सिटिएस हामीले राखेको कारण त्यही हो कि सिटिएस गरेर बिटिएसमा जोइन गर्न सकिन्छ। अब यसमै प्रश्न आयो। अब प्रश्न चाहिँ के हो भने बिटिएस गर्ने प्रभुका सेवकहरू अब क्लास 10 फर इक्जाम्पल मेरै भन्नुपर्दाखेरि अब मैले नेपालमा हुँदाखेरि क्लास 10 अब सेकेन्डरी लेभल क्लास 10 सम्म सिद्धिएर डेनमार्क प्रवेश गरेँ। डेनमार्क आएर फेरि थरोली 1 देखि नै पढेर डेनमार्कको यसमै क्लास 10 सिद्धिएर चाहिँ यहाँ चाहिँ फेरि क्लास 10 देखि एबभ छैन। यहाँदेखि चाहिँ फर्दर स्टडी एकैचोटि युनिभर्सिटी जान पाउँछ। युनिभर्सिटीमा प्रवेश गरेर चाहिँ 4 वर्षको अब फर इक्जाम्पल भनौँ न, एउटा कसैले इन्जिनियरिङ सिद्ध्याउनु भयो, मैले इन्जिनियरिङ सिभिल इन्जिनियरिङ गरेँ। मेरो श्रीमतीले उहाँले अब हेल्थको विषयमा अब 3 वर्षको गर्नुभयो लगभग होइन। अब उहाँहरूलाई चाहिँ अब सर्टिफिकेट छैन 12को, अब उहाँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ कि बिटिएस गर्नको लागि, यहाँ चाहिँ कस्तो क्राइटेरिया छ? मैले अलिकति प्रश्न गरौँ है त। उहाँले 10 सम्म पढ्नुभयो, त्यसपछि 3 वर्षको हेल्थको पढ्नुभयो। हजुर हो, हजुर। त्यो 3 वर्ष पढेको सर्टिफिकेट छ कि छैन? त्यो त बकाइदा सर्टिफिकेट छ। त्यो भएपछि हुन्छ। हुन्छ। त्यो सर्टिफिकेट हुनु पर्यो। 10 मात्रै पढेको छ त सर्टिफिकेट छैन भनेदेखि अरू पढेको सर्टिफिकेट छैन भने हुँदैन। किनभने उसले केही न केही 2 वर्ष 3 वर्ष पढेको छ। उसले बकाइदा उसको सर्टिफिकेट उसले चाहिँ त्यो कम्प्लिट गरेको, कोर्स कम्प्लिट गरेर चाहिँ अफिसियल्ली अनि अहिले चाहिँ एउटा के भन्छ ट्रेनरकै रूपमा उसले काम गरिरहेको छ त्यो विषयलाई लिएर। हजुर। अनि हुन्छ। 10 पढेर 10 पछाडि चाहिँ उसले चाहिँ 2 वर्ष 3 वर्ष चाहिँ कुनै विषय पनि जे पनि पढ्न सक्छ होइन। जे पनि पढ्न सक्छ। उसले पढेको हुनु पर्यो, सर्टिफिकेट हुनु पर्यो। हामी सर्टिफिकेट हेर्छौँ, चेक गर्छौँ। उसले 2 वर्ष पढाएको छ कि छैन हामी त्यो हेर्छौँ। त्यो हेरेपछि ब्याचलरको लागि योग्य हुन्छ। तपाईँले भने जस्तै अब ब्याचलरको अथवा +2 को नै सर्टिफिकेट हुनसक्छ यो कुराहरू पनि। तर डेनिस समाजमा भएको कारण डेनिसको अलिकति एजुकेसन सिस्टम फरक भएको मात्रै हो। तर सायद +2 को चाहिँ एउटा क्राइटेरिया चाहिँ छ। खास त्यही होला, त्यही हुनसक्छ, त्यही नै हो। अनि हाम्रो चाहिँ अब सिटिएस चाहिँ कस्तो भने सिटिएस पढेर पनि बिटिएस जोइन गर्न सकिन्छ। तर अरू जस्तै सिटिएस पढेर बिटिएस जोइन गर्न सक्यो भने अरूले चाहिँ 10 नपढिकन चाहिँ 10बाट चाहिँ बिटिएस पाउँदैन। किनभने थियोलोजिकल अब उसलाई कम नलेज हुन्छ, थियोलोजिकल हुँदैन। त्यो साथसाथै अब +10 पछाडि कुनै चाहिँ केही पढेको छ भने अलिकति उसलाई एडभान्स नलेजहरू भइराखेको हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले त्यो लिन्छौँ। अनि सिटिएस गर्यो भनेदेखि चाहिँ सिटिएसबाट पनि हामी बिटिएस गर्न पाइन्छ। हजुर। एकदम। अनि यसको कति साँच्चै मैले सोधिरहेको छु, सिटिएसको कति लामो पिरियड हुन्छ? सिटिएसको 2 वर्ष, मैले भने +2 बराबरको हो यो। 11-12 भने जस्तै 2 वर्षको हुन्छ। 2 वर्षमा 4वटा सेमिस्टर हुन्छ। एउटा सेमिस्टरमा 5 महिना हुन्छ। अनि 4वटा सेमिस्टरमा 5को 20 महिना हुन्छ। भनेपछि त्यहाँ 4 महिना बिदा हुन्छ। 1 सेमिस्टर पछाडि 1 महिना बिदा हुन्छ। बिदा हुन्छ डिसेम्बरमा बिदा हुन्छ अनि जुनमा बिदा हुन्छ।
डिसेम्बरमा क्रिसमसको व्यस्त हुन्छ, क्रिसमस व्यस्त बिजी हामी बिदा दिन्छौँ, अनि त्यस पछाडि चाहिँ जुनमा बिदा हुन्छौँ। त्यसरी त्यो 2 वर्षको पढाइ हुन्छ, 5 को 4 सेमिस्टर हुन्छ सिटिएस। अनि यदि हामी तल विकमा जानु पर्दा चाहिँ विकमा कति डे चाहिँ हुन्छ? विकमा चाहिँ 3 दिन हाम्रो चाहिँ यो अनुसारले, जस्तै भन्नु अहिलेको नेपालीको अनुसारले 3 दिन हुन्छ, 1 दिन बिराएर हुन्छ। जस्तै सन्डे भयो भने सन्डे, ट्युजडे, थर्सडे, अथवा मन्डे, वेन्सडे, फ्राइडे। हजुर, 1 दिन बिराएर हुन्छ, किन 1 दिन पढ्ने, 1 दिन चाहिँ घरमा बसेर काम गर्ने, पढाइ गर्ने। हजुर, त्यसरी चाहिँ हामीले चाहिँ 1 दिन बिराएर चाहिँ हप्तामा 3 दिन 2-2 घन्टाको दरले, 1 दिनमा 2 घन्टाको दरले त्यसरी चाहिँ हाम्रो चाहिँ छ। भनेपछि खासै 3 घन्टा हो, 3 घन्टा पढ्न पर्छ होइन। तर 1 घन्टा चाहिँ हामीले चाहिँ कहिलेकाहीँ 2.5 घन्टा पनि हुन सक्छ। तर 1 घन्टा चाहिँ स्टुडेन्टले छुट्टै बसेर चाहिँ उनीहरूले चाहिँ आफ्नो काम, त्यो पढेको कुराहरूले चाहिँ कामहरू गर्नुपर्छ। हजुर, अब लेक्चर चाहिँ 2 घन्टा हुन्छ। हजुर, धन्यवाद। अब अर्को प्रश्न सिटिएसकै विषयमा अझै मलाई याद भइहाल्यो, उहाँले सोध्नु भएको। अनि उहाँहरूले त्यो बाइबल स्टडी अथवा स्कुल पढिसकेपछि, जुनै स्कुल पनि पढिसकेपछि उसले काम गर्छ भविष्यमा गएर, त्यो कामहरूको क्याटेगोरी फर इक्जाम्पल मण्डलीमा कतिसम्म कस्तो कार्यहरूमा चाहिँ उहाँहरूले सेवाकाई पुर्याउन सक्छ? फर इक्जाम्पल सानो सानो अब प्रभु भोजका कुराहरू अथवा अब यस्तो हुन्छ। अब हामीले अब अर्डिनेसन दिँदैनौँ होइन, हामीले एकाडेमिक एजुकेसन मात्रै दिने हो होइन, एजुकेसनमा दिने हो। अब कस्तो पनि फेरि कन्टेक्स्ट हेरिकन हुन्छ, डेनमार्कको कन्टेक्स्ट, नेपालको कन्टेक्स्ट, कोरियामा कस्तो छ भने मास्टर एमडी गरेपछि, मास्टर गरेपछि मात्र उसले चाहिँ सेवाकाईमा इन्भल्भ पास्टर हुन पाउँछ। हजुर, असिस्टेन्ट पास्टर हुनुपर्छ एमडी गरेपछि। नेपालमा चाहिँ त्यो छैन, तर अहिले चाहिँ हालसालै चाहिँ ब्याचलर बिटिएस गरेपछि चाहिँ ऊ पास्टर हुन पाउँछ। उसले चाहिँ हरेक सबै कुरा गर्न सक्छ, पास्टरको रूपमा सबै कुरा गर्न सक्छ होइन। प्रभु मण्डलीले चाहिँ स्वीकृति, मण्डलीले त्यो मण्डलीले चाहिँ उसलाई चाहिँ ल ठिक छ भनेर चाहिँ उसलाई चाहिँ अलिअलि पढेको छ के छ भने अभिषेक गरेर चाहिँ मण्डली स्वीकृति दियो भने त्यो तपाईँहरूको हातमा छ त्यो। अब हामीले भन्न मिल्दैन, हामीले चाहिँ जस्ट एउटा नलेज दिने हो, एजुकेसन दिने हो, त्यो तपाईँहरूको मण्डलीकै हातमा छ। हजुर, मतलब नलेज चाहिँ त्यो भित्रमा सबै कुराहरू, एउटा प्र्याक्टिकल कुराहरू गर्ने, प्रभुको राज्यभित्र प्रवेश गरेर अथवा कसैलाई बप्तिस्मा दिन गर्नु यस्तो प्रकारले गरिन्छ भन्ने कुरा एजुकेसन चाहिँ हुन्छ। हुन्छ त्यो चाहिँ सबै किनभने त्यहाँ एउटा कुरा मात्रै सिकाउँदैन। हामी हरेक जस्तै अघि भने ओल्ड टेस्टामेन्ट सिकाउँछौँ, न्यू टेस्टामेन्ट सिकाउँछौँ, सिस्टमेटिक थियोलोजी सिकाउँछौँ, चर्च हिस्ट्री, प्र्याक्टिकल थियोलोजी सिकाउँछौँ, मिसियोलोजी सिकाउँछौँ। हरेक कुरा सिकाउने भने त्यो एउटा न एउटामा परिहाल्छ त्यो। हजुर हजुर हजुर, हुन्छ, पर्छ त्यो सबैको एउटा न एउटा पर्छ। यो कुरा चाहिँ किन मैले तपाईँलाई सोधेँ भने कहिलेकाहीँ चाहिँ अब तपाईँहरूले सबै अर्डिनेसन गर्नुभयो चाहिँ मण्डलीमा बा उहाँहरूको आफ्नो सिस्टमेटिक्स लोकल मण्डलीको आफ्नो भन्छ नि फ्री अथवा के भन्छ फ्री डेनिसमा भने चाहिँ मैले एउटा स्वतन्त्रता तरिकाले होइन त्यो स्वतन्त्रता फ्रिडम हो। त्यो हो, यो कुरा चाहिँ अब आफ्नो बिलिभलाई भनौँ न, आफ्नो विश्वासलाई उहाँहरूले कसरी बिल्डअप गरिराख्नु भएछ त्यसमा चाहिँ असर पर्दैन। त्यसो भए चाहिँ तपाईँले भने जस्तो होइन, अर्डिनेसनको कुराहरूमा तपाईँहरू होइन, तर शिक्षाको कुराहरूमा चाहिँ ध्यान दिनु, शिक्षाको कुराहरूमा। हजुर हजुर हजुर। अब यस्तो नि, अब कसैले चाहिँ होइन जस्तै भनौँ न प्रभु दिने, बत्तिसमा दिने, उसको भित्तिदेखि चाहिँ म पास्टर बन्नेछ, म लिडर बन्नेछ, के गर्छु भन्ने छ भने अब मण्डलीले उसको जीवन जाँच्न चेक गर्न पर्यो, उसले कतिको पढाएको छ, कतिको आत्मिक छ, सबै छ। त्यो उसको योग्य देखेपछि उसलाई चाहिँ दिन सकिन्छ नि। आमेन आमेन, मण्डलीले दिन सकिन्छ। हजुर, शिक्षा लिडर नियुक्ति गर्ने त हो। हजुर, एकदमै राम्रो। तपाईँहरूले जुन ब्रडली कन्सेप्ट राख्नुभयो यो चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यसले चाहिँ कुनै डिनोमिनेसनलाई असर पारेन। शिक्षाको माध्यम एकाडेमिक शिक्षा हो, तर त्यो व्यक्तिले यदि शिक्षा प्राप्त गरेर उसले प्रभुको आत्माले उसलाई चलाएर उसले आफै साँच्ची नै त्यो शिक्षाहरूलाई अगाडि बढाउँछ भने इट इज ओपन हिम होइन, त्यो त अब शिक्षा बढाउँछ भने। तर पास्टरले सेवाकाई चाहिँ अब भयो भनेर उसले मण्डलीमा यो गर्ने कुरा चाहिँ आएन। कसैले त्यही त अब कोही चाहिँ नेपालमा चाहिँ कस्तो भने त्यत्तिकै पास्टर बनिदिने पनि छन् होइन। त्यसले त्यो व्यक्तिले झन् भद्रगोल पनि बिगारेको पनि छ, मण्डली त्यो मैले बुझेँ, बिगारेको पनि छ होइन। त्यस कारण चाहिँ मण्डलीले एकदम चेक गर्नुपर्छ।
उसको पढाइदेखि लिएर उसको जीवनहरू सबै चेक गरेर चाहिँ यो ठिक छ यो मान्छे चाहिँ ठिक छ भन्ने लाग्यो भने मण्डलीले उसलाई अपोइन्ट गर्ने हो, नियुक्ति गर्ने हो, त्यो ठिकै छ। कहिले काहीँ चाहिँ सधैँकी भरेपछि जस्तो बुकको मात्रै शिक्षा भएर फेरि प्र्याक्टिकल जीवनमा छैन भने चाहिँ त्यो भएर उसको जीवन पनि हेर्नै पर्छ कि, जीवन हेर्नै पर्छ, उसको व्यवहार हेर्नै पर्छ। कहिलेकाहीँ पिएचडी अब पिएचडी गर्नेहरू अलि मैले देखेको मेरो साथीहरू चाहिँ पिएचडी गरिसकेपछि के गर्छ नि उनीहरू लिबरल भनेको थाहा लिबरल एकदमै लिबरल होइन यसो गर्दा भइहाल्छ यो भन्ने लिबरल गर्ने चाहिँ होइन त्यो पनि छ, धेरै छ। मेरै साथीहरू छ जस्तै अब मसँग पढ्ने पिएचडी गर्ने साथीहरू पनि जस्तै यो त यस्तै हो नि भन्ने लिबरल बन्दिने छ होइन। त्यस कारण व्यवहार चाहिँ एकदम इम्पोर्टेन्ट छ। सही कुरा, 100% सही कुरा हो। मैले क्लियर बुझेँ। सायद हाम्रो विश्वभरिकैले नि यो भिडियो हेर्नुभयो भने बुझ्नु। हाम्रो यो बिटिएसबाट एमडी पनि छ, मास्टर। हजुर। अनि एमडी पनि हामीले अर्को वर्षदेखि सुरु गर्छौँ। त्यो पनि जानकारीको लागि। हाम्रो उद्देश्य चाहिँ कति भने सिटिएस +2 बराबर ब्याचलर एमडी एमटिएस भन्ने छ। एमटिएस भनेको यो फिलोसफी टाइपको एमटिएस 2 वर्षको हुन्छ। अनि पिएचडी 3 वर्ष 4 वर्षको हुन्छ। अहिले चाहिँ हामी सिटिएस बिटिएस एमडी सुरु गर्छौँ। टिएस र पिएचडी पनि हाम्रो प्लानमा छ भविष्यमा, ताकि पिएचडी सम्म चाहिँ गरोस् भन्ने छ। अथवा हामी कहाँ पढेर अब अझै पढ्छु भनेर अनि कतै डेनमार्कको कलेजमा, अमेरिकाको कलेजमा कतै पढ्न पनि सकिन्छ। हजुर, कन्टिन्यू पनि गर्न सकिन्छ। हजुर, तपाईँ हामी अब फर इक्जाम्पल अब मैले जोइन गरेँ भने त्यहाँबाट मैले बिटिएस कम्प्लिट गरिसकेपछि अब म डेनमार्क सरकारको मतलब डेनमार्कमै म पढ्न चाहन्छु भने त्यो सर्टिफिकेटलाई मैले प्रयोग गर्न सक्छु। सकिन्छ। हजुर हजुर, त्यो हाम्रो चाहिँ उयो तपाईँको फेरि त्यो थियोलोजीमै हुनु पर्यो होइन। थियोलोजीमा म पढ्छु, मास्टर पढ्छु, पिएचडी गर्छु भन्यो भने तपाईँ पाउनुहुन्छ। यस्तो हो, त्यो एउटा कस्तो भने एउटा भाषा हो त्यो होइन। डेनिस एउटा भाषा हो, नेपाली एउटा भाषा हो, अङ्ग्रेजी एउटा भाषा हो। तर नलेज चाहिँ हामी थियोलोजी नलेज छुट्टै पाउँछौँ नि। त्यो नलेजलाई हामीले कुनै पनि भाषाबाट चाहिँ हामीले युज गर्न सक्छौँ नि। तपाईँले इङ्ग्लिसबाट पनि युज गर्न सक्नु, तर भाषा जान्न पर्यो होइन। भाषा जान्न पर्यो। जस्तै भनौँ न यहाँ नेपालीमा यहाँ नेपालमा चाहिँ बिटिएस पढ्ने नेपालीमा पढ्नेहरू कोरियामा गएर इङ्ग्लिसमा पढिरहेका छन्, कोरियन भाषामा पढिरहेका छन्। अमेरिका गएर उनीहरूले मास्टर पढिरहेका छन्। यहाँ +2 गर्नेहरू ब्याचलर अमेरिकामा गरिरहेका छ होइन, कोरियामा गएर गरिरहेका छ, जापानमा गएर गरिरहेका छ। भनेदेखि त्यो भाषाको मात्रै कुरा हो। त्यसलाई चाहिँ आफू कसरी धेरैभन्दा धेरै सिक्न सकिन्छ त्यो भाषा युज गर्नु, सिक्नको लागि त्यो भाषा युज गर्नु, धेरै सिक्ने, धेरै कुरा प्रश्नसँग सिक्नको लागि। बिटिएसको +2 हुनुपर्छ। +2 भए 4 वर्षको हुन्छ। यो 4 वर्षको हुन्छ। इन्टरनेसनल रुल अनुसार 4 वर्षको हुनुपर्छ। 4 वर्षै म पढ्नलाई सबैलाई म अनुरोध गर्छु। र यसमा 4 वर्षमा 8वटा सेमिस्टर हुन्छ। 8वटा सेमिस्टर हुन्छ। 8वटा सेमिस्टरमा हाम्रो सिटिएस अथवा बिटिएस हाम्रो कस्तो 1 महिनामा एउटा कोर्स सकाउँछौँ, एउटा सब्जेक्ट सकाउँछौँ। 1 महिनामा एउटा सब्जेक्ट सकिन्छ। र बिटिएसको 40 महिना पढाइ हुन्छ। 40 मा 40 कोर्स सकिन्छ। 40 × 3 भने चाहिँ 120 क्रेडिट आउट हुन्छ। त्यो इन्टरनेसनल रुल अनुसार चाहिँ 120 क्रेडिट आउट हुनुपर्छ। 120 क्रेडिट आउट हुन्छ। सिटिएसको चाहिँ 20वटा हुन्छ। 20 × 60 क्रेडिट आउट हुन्छ। 60 क्रेडिट आउट हुन्छ। यो क्रेडिट आउट चाहिँ पुरा चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ अनि त्यस पछाडि अब जस्तै भनौँ न बिटिएसको 4 वर्षको हुन्छ। तर कसैले चाहिँ भनौँ न कुनै सब्जेक्ट लिन पाएन, कुनै महिना लिन पाएन, व्यस्त भयो भने फेरि त्यसलाई चाहिँ आउने दिनहरूमा कुनैमा चाहिँ जोइन गर्न सकिन्छ होइन। म 4 वर्ष 5 वर्ष लाएर म सिध्याउँछु भन्न पनि सक्यो। 4 वर्षभन्दा अगाडि चाहिँ सकेन बिटिएस, तर 5 वर्ष 6 वर्ष लाएर सकाउँछु भन्नु पनि पाइयो। त्यो आफ्नो मिलाएर सिटिएस 2 वर्षको पनि 3 वर्ष लाएर सिध्याउँछु भन्ने पायो। तर अगाडि चाहिँ सिध्याउन पाएन। मतलब पैसाले किन्न पाइएन र आफैले जबरजस्ती गर्न पनि पाइएन। एकदमै राम्रो, खुसी लाग्यो होइन। एकदमै जुन स्टडी छ, जुन फर्मल्ली तपाईँहरूले जुन प्रकारले गरिराख्नु भएको, यो चाहिँ इन्टरनेसनल अथवा यो युरोपमा पनि लागू भएकै कुराहरू तपाईँले जुन प्रकार। वन्डरफुल। किनभने हामीसँग टिचरहरू पनि जस्तो नेपाली हो, तर कोही अमेरिकामा हुनुहुन्छ, कोही नर्वेमा छ एकजना टिचर, कोरियामा छ, जापानमा छ, नेपालमा छौँ, इन्डियामा छ, एकदम जता छरेर। भुटानमा पनि हाम्रो जिम्मी दोर्जे, पास्टर जिम्मी दोर्जे भन्ने हुनुहुन्छ।
डाक्टर जिमी दोर्जे, छिमी दोर्जे उहाँ पनि पढाउनुहुन्छ र जस सबैतिर छरप्रष्ट छ। त्यसकारण यो इन्टरनेसनल नै सबैको नै इन्टरनेसनल रुल अनुसार नै हामीले गर्नुपर्छ। हजुर, एकदमै राम्रो होइन। अब यसमा कहिलेमा केही पक्षपात छैन। अब तपाईँले सिटिएच र बिटिएचको बारेमा क्लियरेन्स भइगयो। अब सिटिएच चाहिँ हृदय हुनेहरूले सबैले सकेसम्म सबैले सिक्यो भने राम्रो, नभए चाहिँ अब मण्डलले स्वीकृति पायो भने ठिकै हो। तर बिटिएचको लागि चाहिँ सर्टिफिकेट प्राप्त नै हुनु पर्यो भन्ने कुरा बुझ्यो नि? हजुर, त्यसको लागि चाहिँ चाहिन्छ +2 अथवा 10+ गरेर 2 वर्ष चाहिँ एटलिस्ट केही न केही पढेको हुनुपर्छ। अब चाहिँ म पर्सनल भन्दा पनि एउटा समूहको क्वेसन लिएर आएँ तपाईँलाई। यो चाहिँ भयो जेनरल, सबैले सुन्ने विश्वभरिका विश्वासीहरूले। अब आयो डेनमार्क भित्र रहेका हामी विश्वासीहरूलाई, अथवा विशेष गरी भुटनिस विश्वासीहरू जो चाहिँ भुटानमा बसे तर नेपाली हुन् होइन। अब लिपि त्यति मजाले उहाँहरूलाई लिपिको ज्ञान नभएको कारणले गर्दा भर्बली र बुझ्ने समस्या धेरै भएको। अब उहाँहरूसँग क्वालिफिकेसन पनि छ तर नेपाली लिपिहरू खासै अनि छैन भने चाहिँ उहाँहरूलाई अब भर्बली, अस्ति पनि हामीले एकचोटि गफ गरेको थियौँ। अब यहाँ अनि डेनिस भाषा फेरि पढेर धेरै एजुकेसन प्राप्त गरे पनि उहाँ नेपालीमा चाहिँ लिपिमा कमजोर हुनुहुन्छ। त्यो भएको कारणले गर्दा नेपाली लेख्नुहुन्छ तर इङ्ग्लिसमा लेख्नुहुन्छ, त्यो फेरि कति नबुझ्ने क्या, अन्डरस्ट्यान्डिङै नहुने। अनि त्यो कारणले गर्दा चाहिँ अब हामीले तपाईँहरूको पनि उद्देश्य पक्कै पनि यही हुन्छ, हरेकले यो शिक्षा पाउनुपर्छ जस्तो माध्यमबाट भए पनि। जस्तो अब अघि भन्नुभयो जसले पनि सबै हाम्रो उद्देश्य भनेको सबै नेपाली भाषीहरूले सबैले चाहिँ शिक्षा पाओस्। हजुर, पैसाको कमी हुनेले पनि पाओस्, पैसाले पनि नरोकोस्, पैसाको कमी हुने पाओस्। यो शिक्षा भनेको लेख्ने उ गर्ने मात्र होइन कि दिमागमा पाउने शिक्षा हो, दिमागले दिने शिक्षा हो। अनि अन्तिममा गएर प्रचार मुखले नै गर्ने हो, मुखले र दिमागले गर्ने हो होइन। त्यसकारण चाहिँ सबै उहाँले पनि पाओस्, अनि कोही पैसा नभएर पढ्न म के गर्ने त्यस्तोले पनि पाओस्। आमेन आमेन, एकदमै होइन। पैसाको कारणले चाहिँ पढ्न पाएन भने नहोस्। हजुर, हामी एकदम उदार चित्तले चाहिँ हामी लागिरहेका छौँ। आमेन, खुसी लाग्यो। अब हाम्रो मित्रहरूले पनि बुझ्नुहुन्छ होला साँच्चै यो गफबाट पनि, पैसा हुने या नहुने सबैले आएर दागमध्ये किन खाऊ होइन। एकदमै खुसी लाग्यो। अनि यो अब हामी डेनमार्कमा अलिकति पर्सनल्ली जस्तै हो यो। डेनमार्कमा मैले साथीभाइहरूलाई धेरैलाई भन्ने कोसिस गरेँ। आज डेनमार्कमा हामी एउटा समूहमा मैले एउटा लिड गरिरहेको छु होइन। डेनमार्क होल डेनमार्कै। अब अनि त्यसमा चाहिँ हामी सबै शिक्षित बन्नुपर्छ र सबैले हामी ठाउँ ठाउँमा एउटा प्रभुको राज्यको राम्रो शिक्षा दिने व्यक्तिहरू हुनुपर्छ। हामीलाई घाटा छैन, हाम्रो पास्टरहरू अगुवाहरू हुँदै हुनुहुन्छ, तर पनि हामी शिक्षित बन्यौँ भने हामीले प्रभुको राज्यलाई छिटो वृद्धि गर्न सक्छौँ अनि उहाँको उद्देश्य राज्यलाई इस्टाब्लिस गर्न सक्छौँ भन्ने उद्देश्य हो भनेर भन्दाखेरि हुन्छ, हामी एग्री छौँ, गर्नको लागि तयार छौँ। तर के गर्नु, भाषा त त्यस्तो रहेछ त, इङ्ग्लिसमा छ बट्टन त्यो मैले पठाइदिएँ, तपाईँहरूले पठाउनु भएको त्यो इङ्ग्लिसको क्या त्यो लेखेको, नेपालीमा पनि अलि साह्रो पऱ्यो त भन्नु होइन। त्यसमा त्यहाँ देख्दाखेरि साह्रो परेको मात्रै हो। सबै हामी जस्तै मान्छे हुनुहुन्छ, उहाँ अगुवाहरू भए तापनि, ठुलो पास्टरहरू भए पनि, रेभरेन्स डक्टरहरू भए पनि उहाँ चाहिँ हामी जस्तै व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि बुझ्नुहुन्छ। अनि तपाईँहरूलाई भर्बली मैले एकचोटि गफ पनि गरेको थिएँ नि तपाईँसँग। उहाँले भन्नुभएको छ तपाईँले मौखिक उत्तर पनि दिन सक्नुहुन्छ, पढ्नुहोस्। उहाँहरूले पुस्तक दिनुहुन्छ, पुस्तक पढेर घरमा अध्ययन गरेर तपाईँले भ्याउनु भएन भने त्यहाँ लेखेको पनि रहेछ, भिडियो हेरेर पनि अनि तपाईँले क्लासमा आएर उत्तरहरू अथवा त्यो उत्तरहरूको क्वेसन गर्नुभयो भने तपाईँलाई त्यसमा चाहिँ उहाँहरूले विचार गरेर अब तपाईँको उत्तर मिल्छ मिल्दैन, तब कतिको शिक्षित छ भने त्यो हिसाबले नै मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुराहरूले मैले बुझेको छु। भन्दाखेरि चाहिँ आत्मामा धेरै प्रफुल्लित हुनुभयो, धेरै खुसीको कुराहरू, धेरैले समर्थन जनाएको कुराहरू छ। अब यो कति हदसम्म अझै पनि छ भन्ने कुरालाई तपाईँले बुझाइदिनुहोस् न भर्बल्लीको कुराहरूमा। भर्बल्ली हुन्छ। अब जस्तै भन्नु न,
अब एउटा कस्तो क्लास जस्तै अहिले अहिले तपाईँ र मेरो बिच कुराकानी भयो नि हजुर हैन, कुराकानी भयो, तपाईँले कति कुरा बुझ्न खोज्नु भयो, मैले उत्तर दिने। हजुर क्लास पनि त्यस्तै हो हजुर हैन, क्लास पनि त्यस्तै हो। म सिकाउँछु, एउटा एकदम सिकाउँछु, त्यसपछि हाम्रो कुराकानी हुन्छ। तपाईँले के बुझ्नु भने यो के हो, यो के भनेको हो, यस बारेमा के हो भने तपाईँले सोध्नुहुन्छ, म उत्तर दिन्छु। हजुर त्यसरी नै सिक्ने नै त्यसरी हो हैन। हजुर क्लास नै त्यसरी हो। जस्तै जहिले अहिले अहिले मैले पनि सोधेँ, मलाई क्लियर पारिदिनु भयो, तपाईँले मैले पनि तपाईँलाई क्लियर पारिदिएँ, तपाईँले बुझ्नु भयो नि। हजुर क्लास पनि त्यही हो, मैले जे सिकाउँछु अरूले जे सिकाउँछ क्लास पनि त्यस्तै हो। एकदम त्यसरी नै कुराकानी गरेर छलफल गरेर एउटा एउटा मिटिङ जस्तै हो। हामी बसेर छलफल गर्ने, नबुझेको कुरा के हो, यो भनेको के हो, यो होइन र यस्तो होइन र भनेर त्यो क्वेसन एन्सर हुन्छ, क्वेसन एन्सर हुन्छ। हामी त्यसै कुराकानी गरेर हामी सिक्छौँ। अनि त्यसपछि अब त्यो कहिलेकाहीँ बिर्सिन्छ नि, अनि फेरि पछि भोलिपल्ट रेकर्ड हुन्छ, जुम रेकर्ड हुन्छ। त्यो जुम रेकर्ड पनि हेरेर फेरि त्यसलाई चाहिँ रिकल फेरि त्यो उ गर्न सक्छौँ, फेरि यो फेरि उ गर्न सक्छौँ। अनि त्यसमा पनि अब किताब हामी दिन्छौँ, नेपाली किताब दिन्छौँ, तपाईँहरूले किन्नुपर्छ नेपाली किताब। अनि त्यो त्यहाँबाट पढेर पनि त्यही किताबकै अनुसार हामी सिकाउँछौँ। पढेर पनि सिक्यो, क्लासहरूबाट पनि सिक्यो, क्वेसन एन्सर गरेर पनि सिक्यो, अनि फेरि भिडियो फेरि हेर्न मलाई पनि हेरेर पनि सिक्यो। हजुर, 2-3वटा माध्यम भयो, एउटै कुरो 2-3वटा माध्यम भएपछि धेरै सिकिन्छ। एकदमै राम्रो। तर समय चाहिँ दिन पर्यो। अब क्लास समय दिन पर्यो, अरू बेला पढ्न पर्यो होइन, समय दिनुपर्छ भने एकदम त्यो सिकिन्छ। हामीले 2-3वटा मेथडहरू हामीले युज गरिरहेका छौँ। अनि अर्को चाहिँ एउटा मेथड भन्नु चाहिँ त्यो एउटा चाहिँ कस्तो भने हामी एउटा ग्रुपको चाहिँ एउटा छुट्टै एउटा हामी एउटा मेन्टर मेन्टी भन्ने छ, मेन्टर पनि हामीले तयार गर्छौँ। अनि मेन्टर तयार गरेर चाहिँ अनि 10 जनाको उसले चाहिँ उसले प्रेयर पनि गर्ने, विभिन्न किसिमले चाहिँ छलफल गर्ने। अनि कुनै स्टुडेन्टले चाहिँ अब त्यही लोकल मेन्टर पनि तयार गर्नुपर्ने हुन्छ। जस्तै पास्टरले 1-2 जनालाई चाहिँ अब उसले चाहिँ पढेको कुराहरू सेयर गर्ने, उसले जानेको कुरा सेयर गर्ने। जस्तै अरू स्टुडेन्ट तपाईँलाई मेन्टर बनाउन सक्नुहुन्छ, तपाईँले कसैलाई मेन्टर बनाउन सक्नुहुन्छ, त्यो चाहिँ एउटा रिक्वायरमेन्ट एउटा चाहिँ गर्नै पर्ने। त्यसरी चाहिँ 3-4वटा वेबाट चाहिँ एउटै कुरा 3-4वटा वेबाट चाहिँ गरेर चाहिँ हामी सिक्ने। जसरी हुन्छ हाम्रो उद्देश्य सिकाउने हो, दिमागमा राखिदिने हो, त्यो कुरा चाहिँ दिमागमा होस् भन्नेको लागि त्यो किसिमले चाहिँ हामी मेथडहरू चाहिँ युज गरिरहेका छौँ। हुन्छ, धन्यवाद। अनि लगभग क्लियर पनि भयो म पनि। अनि यो अब जस्तै भने लेख्ने कुरामा यदि सक्नुहुन्छ भनेदेखि लेख्दा भयो, यदि सक्दैन भने ठिकै छ, म क्वेसन सोध्छु, तपाईँले उत्तर दिनुपर्छ, त्यसरी नै हामी ग्रेडहरू दिन्छौँ। त्यो पनि त्यसरी गर्न सकिन्छ। हुन्छ, त्यसको मतलब मैले बुझे अनुसार चाहिँ लेख्न सक्यो भने लेखेर दिँदा पनि भयो। जस्तै सिर्जना राई, सिर्जना बहिनी हुनुहुन्छ त्यहाँबाट होइन, डेनमार्कबाट। उहाँले इङ्ग्लिस मजाले लेख्नु हुँदो रहेछ, पढ्ने इङ्ग्लिस गर्न सक्नु हुँदो रहेछ होइन, एउटा बहिनी छ उहाँलाई हुन्छ। तर यो चाहिँ एउटा चाहिँ के भन्ने, जस्तै भन्नु न तपाईँहरूको ग्रुप हुनुपर्छ। जस्तै अरूमा मिक्स आएर 1-2 मिक्स भइदियो भने हामीलाई फेरि उहाँलाई मात्रै अलिकति गाह्रो हुन्छ। गाह्रो हुन्छ, किनभने अरूले एउटा गरिरहेको छ, फेरि कुन समयमा फेरि उ गर्ने होइन, एक्स्ट्रा समय दिनुपर्छ। एकदम राम्रो भयो नि त। अब लेख्नेले लेखेर दिँदा पनि भयो तत्काल त्यतिखेर भयो, पछाडि लेखेर दिँदा पनि भयो। अब क्लासमा चाहिँ अब नलेख्नेहरूलाई भर्बली गर्नेहरूलाई पनि भर्बली गर्दा पनि भयो। हजुर, त्यो सुविधा छ। तपाईँको सल्लाह पनि दिनुहोस्, सल्लाह अनुसार। हाम्रो उद्देश्य भनेको ठ्याक्क लगाएर कोर्स सिधाएर सर्टिफिकेट दिने उद्देश्य होइन, त्यो मात्र उद्देश्य होइन। हाम्रो जसरी हुन्छ तपाईँले बुझोस्, तपाईँले सिकोस् होइन, सिकोस्, हरेक मेथडबाट सिकोस्। त्यो तपाईँहरूले पनि यसो गर्दा कस्तो होला भनेर सल्लाह दिनुभयो भने हामी त्यो सल्लाह पनि उचित लाग्यो भने हामी प्रयोग पनि गर्छौँ। हामी सल्लाह गर्छौँ, हाम्रै वेमा तपाईँले लाग्न पर्छ भने छैन। हाम्रो उद्देश्य भनेको सिक्न पर्यो, किनभने हामीले चाहिँ कस्तो भने सिकाउनको लागि हामीले स्टुडेन्टको ब्याकग्राउन्ड, स्टुडेन्टको हरेक कुरा जान्न पर्छ होइन, स्टुडेन्टमा जानुपर्छ। हामीले स्टुडेन्टलाई नजानिकन हामीले वान वेमा पढायौँ भने त्यो व्यर्थ हुन्छ, त्यसले काम लाग्दैन होइन। त्यस कारण हामी स्टुडेन्टहरूको चाहिँ उनीहरूको ब्याकग्राउन्ड बुझेर उनीहरूको हरेक कुरा, ल्याङ्ग्वेज बुझ्ने, उनीहरूको व्यवहार, कुनैको कति विभिन्न किसिमको हुन्छ, फाइनेन्सको कुरा हुन्छ, कुनैलाई मेन्टली प्रब्लम परिरहेको हुन्छ, त्यो सबै कुरा बुझेर नै हामी गर्छौँ। त्यस कारण तपाईँहरूले त्यो कुरो यसरी गर्दा कस्तो होला भनेर भन्नुभयो भने हामी त्यसलाई अध्ययन गरेर हामी सिकाउने, सर्टिफिकेट मात्रै दिने होइन, सिकाउने नै हो, बुझाउने नै हो। हुन्छ, धेरै धेरै खुसी लाग्यो। अब किनभने कतिलाई चाहिँ अहिले कन्फ्युज भइरहेको थियो कि अब तपाईँले क्लियर दिनुभयो नि त। अब
कतिलाई चाहिँ अब स्कुल अहो कलेज पढ्नुपर्ने अरे, कलेज अब म त सक्दिनँ होला, कति साह्रो हुन्छ होला भन्ने खालको कन्सेप्ट भइरहेको थियो क्या। अब कत्रो अगुवा पास्टरहरूको बिचमा कसरी लेख्ने होला भन्ने अब कन्सेप्ट भएर, त्यो कारणले गर्दा तपाईँले अहिले जुन सहज तरिकाले एउटा जुन उत्तर दिनुभयो नि, यसले चाहिँ अब आशा गर्छु धेरैलाई नै छोएको छ अनि धेरैले नै बुझ्नु भयो, अब चाहिँ क्लियर्स भयो। होइन, हामी अध्ययन गर्छौँ, हामी तपाईँहरूसँग इन्टरभ्यू लिन्छौँ होइन, इन्टरभ्यू लिन्छौँ, तपाईँहरूसँग हेर्छौँ, सबै कुरा बुझेर उ गरेर त्यो अनुसारले यो स्टुडेन्टलाई चाहिँ यसरी हामीले सिकाउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर हामीले एकदम अब्जर्भेसन गरेर हामी सबै हेरेर चाहिँ त्यही अनुसारले हामी सिकाउँछौँ। सबैलाई एउटै टोकरीमा राख्दैनौँ, एउटै टोकरीमा राख्दैनौँ। त्यसमा पनि हामी छान्छौँ को स्टुडेन्टको कस्तो छ, ब्याकग्राउन्ड कस्तो छ, पृष्ठभूमि कस्तो छ, त्यो हेरेर नै हामी सिकाउँछौँ। हुन्छ, यहाँलाई धेरै धन्यवाद। अनि हाम्रो क्लास अगस्तदेखि सुरु हुन्छ। हजुर हजुर, अगस्तदेखि सुरु हुन्छ, अगस्तको पहिलो हप्ताबाट सुरु हुन्छ। अब यता सक्यो भने एउटा ग्रुप चाहिँ अब तपाईँले गर्न सक्नुभयो भने छिटो गरिदिनुहोस्। अनि यदि त्यो टाइमको कुरा पनि यदि अब जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो 7 बजीदेखि बेलुकाको 7 बजे हो भनेपछि अहिलेको अब 1 घन्टा पछाडि क्लास सुरु हुन्छ होइन, त्यो तपाईँहरूको कति उपयुक्त हुन्छ होइन भने तपाईँको ग्रुप भयो भने होइन हामीलाई यो समयमा क्लास लिनु भन्यो भने हामी त्यो पनि रेडी छौँ। हजुर, समयको विषयमा तपाईँसँग म अब यो भिडियोमा भन्दा पनि पछाडि पर्सनल्ली गफ गर्छु। अनि अहिलेको डेनमार्कबाट भन्दा चाहिँ लगभग 5 जना भन्दा अलिक धेरै नै चाहिँ एग्री, सिर्जना बहिनीसँग गर्दा चाहिँ 5 जना चाहिँ अहिलेसम्मले एग्री उहाँ भइसक्नु भएको छ है। हजुर हजुर। अनि त्यहाँदेखि अब अझै वृद्धि हुने कार्य छ। अब यो भिडियोले अझै उहाँहरूले बुझ्नु हुनेछ। अनि सिटिएस र बिटिएसको कोर्सलाई चाहिँ एकै ठाउँ गरेर उहाँहरूलाई पछाडि त्यो 2 वर्ष सकेपछि उहाँहरू त्यहाँबाट गएर कन्टिन्यू गर्ने हुन्छ कि यो ग्रुप चाहिँ यो कुरो अब यस्तो हुन्छ होइन। अब त्यो हाम्रो चाहिँ छुट्टै हो खास प्लान चाहिँ होइन, किनभने त्यो बिटिएस पढ्ने स्टुडेन्ट र सिटिएस पढ्ने स्टुडेन्ट पनि फरक हुन्छन् होइन। अब हाम्रो केसमा, यहाँको केसमा होइन, जस्तै बिटिएसलाई +2 पढेर आउँछ भने सिटिएसलाई अब कोही थोरै पढेर पनि आउन सक्यो हुन्छ। अब तपाईँहरूको अब ग्रुपलाई यदि तपाईँहरूलाई चाहिँ अब धेरै भयो भने छुट्टै गर्दा राम्रो होइन, थोरै भयो 5 जना 6 जना मात्रै भयो भनेदेखि अब त्यो स्थिति हेरेर त्यसरी पनि गर्न पर्छ। मैले मेरो सोचे पनि अब तपाईँहरूलाई त्यसमा निकै अप्ठ्यारो परिस्थिति हुन्छ होला कि जस्तो फेरि। अनि अब त खर्च पके पनि पास्टर बाबुहरूलाई तपाईँले केही कुराहरू दिनै पर्छ होइन, हामीले स्यालेरी दिनुपर्छ होइन। जस्तै 2 जनालाई पढाएर हामीले स्यालेरी दिन हामी सक्दैनौँ होइन, स्टाफहरू हुन्छ, खर्च हुन्छ। त्यसकारण चाहिँ हामी त्यस्तो केसमा थोरै छ भने हामी एकै ठाउँमा राख्छौँ। तपाईँले सल्लाह दिनुभयो चाहिँ 2 वर्ष पछाडि उसलाई सर्टिफिकेट दिएर चाहिँ हामी पठाइदिन्छौँ। यदि उहाँले कन्टिन्यू गर्न चाहे फेरि उहाँले अब पाउनुहुन्छ होला नि त, कन्टिन्यू गर्न पाउनुहुन्छ फेरि अनि बिटिएस गर्न सक्नुहुन्छ। सर्टिफिकेट प्राप्त भइसकेपछि उहाँले पनि पाउनुभयो। हजुर हजुर, पाउनुहुन्छ। राम्रो। अथवा धेरै ग्रुप ठुलो भयो भने हामी सेपरेट पनि गर्न पनि सक्छौँ। त्यसरी त्यो पनि छ, दुईटै अप्सन खुला राख्दियौँ, जसरी पनि हुन्छ। हजुर, जसरी भए पनि समाधान र शिक्षाको प्रणाली चाहिँ अगाडि बढेर जाओस् होइन। त्यसरी हुन्छ। पास्टर बाबु खासै अरू धेरै चाहिँ मसँग केही पनि छैन, तर पनि तपाईँले अन्तिममा अब यो वर्ल्ड वाइड नै यो भिडियोलाई उहाँले बुझ्नु भएको राम्रो हुन्छ। अनि तपाईँले के छोटो सूचना केही अथवा सल्लाह दिनुहोस् छ भने के हुन्छ। म हाम्रो निड्स चाहिँ नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको मा म एज अ प्रेसिडेन्टको रूपमा म काम गर्दैछु। र म चाहिँ त्यहाँ मात्रै होइन, अर्को फिजिकल एउटा आरपिएस रिफर्म एन्ड प्रेस्बिटेरियन सेमिनारी जहाँ चाहिँ सुमन राईले पनि पढाउनु भयो, त्यहाँ पनि प्रिन्सिपलको रूपमा काम गर्दैछु। अनि एउटा अर्को चाहिँ एसुस भन्ने छ जहाँ चाहिँ फ्लोरिडाबाट चाहिँ इङ्ग्लिसबाट पढाइ हुन्छ, त्यहाँ पनि एकाडेमिक डिनको रूपमा म काम गर्दैछु। 3टा कलेजमा काम गर्दैछु। अनि चर्चमा पनि म गर्दैछु। अनि किताबहरू पनि लेख्दैछु। 3टा किताब लेखिसकेँ मैले। एउटा ओल्ड टेस्टामेन्ट पुरानो करारको परिचय इङ्ग्लिस र नेपालीमा, अर्को कवितात्मक पुस्तक नेपालीमा, अझै लेख्ने क्रम जारी छ। र म चाहिँ मेरो उद्देश्य चाहिँ विश्वभर छरिएर रहेका नेपाली भाषीहरू
नेपाली भाषा बोल्ने बुझ्ने जान्नेहरूलाई चाहिँ र परमेश्वरको बारेमा हामीले एकाडेमिक एजुकेसन चाहिँ दिने उद्देश्यले चाहिँ निस चाहिँ हामीले सुरु गरेका छौँ ताकि र जता जुन कुनामा भए पनि पढ्न पाउनुपर्छ, पढ्न आवश्यकता छ। हामी चर्च मण्डली मात्र जाने होइन, मण्डली गएर वचन सुन्ने, भजन गाउने मात्र होइन, हामीले शिक्षा पनि लिनुपर्छ। शिक्षा लिनुको अर्थ शिक्षा अरूलाई दिनु हो, सिकाउनु हो। त्यो कारणले गर्दाखेरि म सबै नेपालीहरूलाई, नेपाली भाषीहरूलाई चाहिँ सबै साधारण मेम्बरदेखि लिएर अगुवाहरूलाई सबैलाई चाहिँ पढ्नुहोस्, पढ्न म उत्साह दिन्छु। पढ्नु पनि यहीँ नेसमै पढ्नुपर्छ भन्ने छैन, जहाँ पनि पढ्न सक्नुहुन्छ। डेनिस भाषामा पढ्न सक्नुहुन्छ, इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ, हरेक पढ्न सक्नुहुन्छ। पढ्न चाहिँ पढ्नुपर्छ। मैले म 34 वर्षको हुँदाखेरि मैले थियोलोजी पढ्न सुरु गरेर लगातार मैले चाहिँ अहिले अस्ति 18मा मैले पढ्न सिक्दै मैले 2002 देखि पढेर 2018मा मैले 16 वर्ष मैले कन्टिन्यू पढेँ। बिचमा अलिकति ग्याप भयो, ग्याप भएर मैले ओल्ड टेस्टामेन्टमा पिएचडी गरेँ र कन्टिन्यू पढेँ। पढाइको महत्त्व छुट्टै हुन्छ। पढेपछि धेरै कुराहरू जानिन्छ, धेरै कुरा सिकाउन सकिन्छ। त्यसकारण मेरो अन्तिम सल्लाह चाहिँ, मेरो इन्करेज चाहिँ सबैजनाले चाहिँ पढ्नुपर्छ। पढ्नुहोस्, परमेश्वरको ज्ञान प्राप्त गर्नुहोस् र पढेको कुरा अरूलाई सिकाउनुहोस्। पढेको कुरा दिमागमा राख्ने, आफ्नो राख्ने होइन। हामी पनि धेरै पिएचडी गरेका छौँ। हाम्रो उद्देश्य भनेको हाम्रो नलेज सेयर गर्नु हो, सिकाउनु हो। हाम्रो सिकाउनु हो, हाम्रो चाहिँ जानेको कुरा सिकाउनु पर्छ हामीले भन्ने उद्देश्यले नै हामीले यो अनलाइन क्लास खोलेको हौँ र सबैतिर कुना काप्चामा भएका नेपाली भाषीहरूलाई चाहिँ सिकाउने उद्देश्य हो र सबैले पढ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा अनुरोध, रिक्वेस्ट हो। हुन्छ, धन्यवाद पास्टर बाबुलाई। अनि प्रभु येशू ख्रीष्टको 3 वर्षको सेवाकायमा पनि उहाँले पृथ्वीमा स्वर्गको राज्यको घोषणा गर्दै अनि शिक्षा दिनुभयो। त्यो शिक्षालाई चाहिँ संसारको अन्त्यसम्म लानका लागि आज त्यो आयुबाट तपाईँलाई दिनुभयो अनि तपाईँले फेरि आज हामीलाई सुम्पिँदै हुनुहुन्छ। अब हामीले अर्को जेनेरेसनमा पुर्याउने हामी पक्कै पनि प्रण गर्छौँ र सबैले गर्ने नै छन्। हुन्छ, थ्याङ्क यू भेरी मच पास्टर बाबु। अनि यो पालिको अब जुन क्लासमा आउनेहरू सबैलाई परमेश्वरको भारी रूपमा उपस्थिति, पवित्र आत्माको उपस्थिति भएको होस् अनि हामी सक्सेसफुल हुनेछौँ। अनि तपाईँहरू सबैलाई, अर्गनाइजिङ टिमलाई पनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। थ्याङ्क यू भेरी मच पास्टर बाबु। हुन्छ, तपाईँलाई